सानो हुँदा हात समाती हिँडाउनु भयो, लड्दा फेरि अङ्गालोमा समेट्नु भयो। आफू भोकै बसेर हामीलाई खुवाउनु भयो, आफ्नो खुसी बेचेर हाम्रो सपना सजाउनु भयो। हाम्रो मुस्कानमै आफ्नो संसार देख्नु भयो, हरेक दुःख लुकाएर हाँस्न सिकाउनु भयो। आज त्यो घर उस्तै छ तर केही हराएको छ। आमा बुबा बिना यो मन पुरै रित्तिएको छ। समय त अघि बढिरहेछ तर मेरो मन त्यही अड्किएको छ। तपाईहरूको आवाज अझै कानमा गुन्जिरहन्छ तर फर्केर आउने बाटो कहिल्यै भुल्दैन। बुबा कहाँ खोजु अब तपाईहरूलाई, आकाशका तारामा कि सपनाका बाबाहरूमा। जब तपाईहरू हुनुहुन्थ्यो जीवनमा सबै कुरा थियो, आज सबै छ तर तपाईहरू छैन। तपाईहरूले कहिले आफ्नो लागि बाँच्नु भएन, हामी के भविष्यका लागि दिन रात लड्नु भयो। हाम्रो एउटा हाँसोका लागि हजार आँसु लुकाउनु भयो। हामीले सोच्यौं एक दिन राम्रो कमाउने छौं, तपाईहरूलाई आराम दिनेछौं। सुखका दिनहरू तपाईहरूको हातमा राख्नेछौं तर भाग्यले हामी भन्दा छिटो निर्णय गरिदियो। हाम्रो पालो आउँदै गर्दा तपाईहरू नै जानुभयो। आमा बुबा हामी साना हुँदा तपाईहरूले हाम्रो हरेक पीडा आफ्नो बनाउनु भयो, हामीलाई हुर्काउन आफ्नो सपना त्याग्नु भयो। अब हाम्रो पालो आएको थियो तपाईहरूलाई सुखका दिनहरू देखाउने, तपाईहरूको हात समाएर भन्ने अब तपाईहरू आराम गर्नुहोस्, सबै जिम्मेवारी हाम्रो हो। तर त्यो दिन कहिले आएन। आज धेरै कमाई तर कसलाई देखाऊ, थाकेर फर्किँदा कसको काखमा टाउको राखौं। मानिसहरू भन्छन् समयले सबै घाउ निको बनाउँछ। अब आमा बुबाको अभाव समयले होइन मृत्युसम्म
सबैभन्दा धेरै तपाईँहरूलाई नै खोज्छु। हरेक रात हरेक प्रार्थनामा हरेक सासमा तपाईँहरूलाई नै सम्झन्छु। आमा बुबा तपाईँहरूले दिनुभएको माया मृत्युले कहिल्यै खोज्न सक्दैन। फेरि कुनै दिन कतै हामी फेरि भेट्नेछौँ। त्यो दिनसम्म मेरो हरेक सासमा तपाईँहरू नै हुनुहुन्छ। म धेरै माया गर्छु।